नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। शनिबार मात्रै 5008 जनामा कोरोना संक्रमण पुष्टि। हालसम्मकै एकै दिनमा भेटिएको सबैभन्दा धेरै संक्रमण। कुल संक्रमितको संख्या 1,05,684 पुग्यो। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1000 बढी। संक्रमितको संख्या बढ्दै जाँदा नागरिक स्तरबाट भने लापरवाही बढ्दो। कर्मचारीमा कोरोना पुष्टि भएपछि बेलौरी र पाटन नगरपालिका 1 हप्ताका लागि सील। बैंकमा कार्यरत 3 जना कर्मचारीमा कोरोना पुष्टि। अवस्था थप जटिल हुन सक्ने चिकित्सकको भनाई। चाडपर्वलाई लक्षित गर्दै कैलाली कञ्चनपुरमा सार्वजनिक सवारीमा टाइम कार्ड लागू। कञ्चनपुरको कृष्णपुरमा 9वटा आर्टिजन धारा निर्माण। विद्यार्थी तथा ओडावासीहरूलाई सहज। अब समाचार विस्तारमा। शनिबार एकै दिन 5008 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 19320 नमुना परीक्षण गर्दा उक्त संख्यामा कोरोना पुष्टि भएको हो। यो संख्या हालसम्मकै एकै दिनमा भेटेको सबैभन्दा धेरै संक्रमित संख्या हो। यो सँगै कुल संक्रमितको संख्या 1,05,684 पुगेको छ। 74,252 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै 1,229 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 14 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। पछिल्लो 24 घण्टामा मृत्यु हुनेमा 2 महिला र 12 जना पुरुष रहेका छन्। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 614 पुगेको छ। नेपालमा आजको जम्मा पीसीआर 19,320 गरी जम्मा 11,64,557 परीक्षण भएको छ। गएको 24 घण्टामा 5,008 छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 2,100, भक्तपुरमा 203 र ललितपुरमा 369 गरी जम्मा 2,672 जना नयाँ सङ्क्रमित रहनुभएको छ। कोभिड-19 सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुने जम्मा 1,229 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने 74,252 हुनुहुन्छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 70.2% छ। आइसियुमा उपचाररत बिरामीको सङ्ख्या 321 जना हुनुहुन्छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 30,818। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 13,654। धनगढी प्रयोगशालामा गरिएको परीक्षणमा थप 53 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 522 नमुना परीक्षण गर्दा धनगढीका 32 सहित प्रदेशका 53 जनामा संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1000 नागेको छ। अहिले प्रदेशभर 1040 जना सक्रिय संक्रमित रहेका छन्। हालसम्म 90,706 जनाको स्वाब सङ्कलन गरेको प्रदेशको सामाजिक विकास मन्त्रालयले जनाएको छ। जसमध्ये 89,576 जनाको स्वाब जाँच गर्दा 7,889 जनाको पोजिटिभ भेटेको मन्त्रालयका कोरोना सम्पर्क व्यक्ति नरेन्द्र सिंह कार्कीले बताउनुभयो। प्रदेशमा 7,889 नमुना पोजिटिभ केसमध्ये 6,731 जना डिस्चार्ज भइसकेका छन्। यता 1,130 स्वाबको नतिजा आउन बाँकी रहेको उहाँले बताउनुभयो। पीसीआर विधिद्वारा जाँच गर्नको लागि आजसम्म 90,706 जनाको स्वाबको नमुना सङ्कलन गरिएको छ र 89,576 जनाको चाहिँ नमुना जाँच गरिएको छ। जसमध्ये 81,687 वटा नमुनाको नतिजा नेगेटिभ रहेको छ र 7,889 वटा नमुनाको नतिजा पोजिटिभ रहेको छ र यो जाँचको क्रममा रहेका छन्। यस प्रदेशमा कोभिड-19 का सक्रिय सङ्क्रमितको सङ्ख्या 1040 रहेको छ। सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी कैलालीमा सक्रिय संक्रमित रहेका छन्। कैलालीमा मात्रै 617 जना सक्रिय संक्रमित छन्, जुन प्रदेशभरिकै आधाभन्दा बढी हो। यस्तै डोटीमा 114, बझाङमा 110 र कञ्चनपुरमा 104 जना सक्रिय संक्रमित छन्।
दार्चुलामा 75, अछाममा 66, बैतडीमा 34, डडेलधुरामा 17 जना छन् भने बाजुरामा सक्रिय संक्रमित छैनन्। अछाम 66, बैतडी 34, बझाङ 110, डडेलधुरा 17, दार्चुला 75, डोटी 114, कैलाली 617, कञ्चनपुर 104, धनुषा 1, बर्दिया 1 र सुर्खेत 1 रहेका छन्। कोरोना भाइरसका कारण प्रदेशमा हालसम्म 18 जनाको मृत्यु भइसकेको छ। जिल्ला समन्वय समिति कैलालीमा कार्यरत एकजना कर्मचारीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा समन्वय समितिमा कार्यरत 42 वर्षीय पुरुष कर्मचारीमा संक्रमण पुष्टि भएको हो। उहाँसँगै स्वाब दिएका 2 कर्मचारीको भने रिपोर्ट आउन बाँकी रहेको जिल्ला समन्वय समिति कैलालीका निमित्त समन्वय अधिकारी नन्दराज पाण्डेले जानकारी दिनुभयो। यस्तै संक्रमण पुष्टि भएपछि अन्य कर्मचारीको समेत स्वाब संकलन गरिएको छ। कञ्चनपुरको बेलोरीमा कर्मचारीमा कोरोना देखेपछि 1 हप्ताका लागि नगरपालिका सील गरिएको छ। 3 जना कर्मचारीमा कोरोना पुष्टि भएपछि नगरपालिका 1 हप्ताका लागि सील गरिएको हो। प्रमुख प्रशासकीय अधिकृत खेम प्रसाद चौधरीले असोज 29 गतेसम्मका लागि नगरपालिका सील गरिएको जानकारी दिनुभयो। संक्रमितको सम्पर्कमा आएका अन्य कर्मचारीको समेत कोरोना परीक्षण गरिएको छ। यस्तै बैतडीको पाटन नगरपालिकामा कार्यरत 2 जना कर्मचारीमा कोरोना पुष्टि भएपछि नगरपालिकाले 1 हप्ता सेवा बन्द गरेको छ। डडेलधुरा अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 2 जना कर्मचारीमा कोरोना पुष्टि भएको पाटन नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख मदन सिंह महराले बताउनुभयो। कर्मचारीमा संक्रमण देखिएपछि असोज 30 गतेसम्म नगरपालिका र 10 वटै वडा कार्यालयबाट प्रदान गरिने सबै सेवा बन्द गरेको उहाँले जानकारी दिनुभयो। संक्रमित 2 जनालाई अहिले आइसोलेसनमा राखिएको छ भने उहाँहरूको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। धनगढीको राष्ट्रिय वाणिज्य बैंकमा कार्यरत 3 जना कर्मचारीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा शुक्रबार गरिएको परीक्षणमा बैंकका 3 जना कर्मचारीमा संक्रमण पुष्टि भएको हो। अहिले उनीहरूलाई आइसोलेसनमा राखिएको छ। यसअघि बैंकमा कार्यरत 1 जनामा संक्रमण देखिएको थियो। कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा देखिएपछि डोटीको दिपायल सिलगढी नगरपालिकाको वडा नम्बर 6 र 9 सील गरिएको छ। नगरपालिकाको वडा नम्बर 6 का अध्यक्ष सन्तोष बोहराले दिएको जानकारी अनुसार उक्त वडाका 1 पुरुषमा कोरोनाको संक्रमण देखिएको छ। त्यस्तै नगरपालिकाको वडा नम्बर 9 को मल्लो कलेनाका 1 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै मल्लो कलेना सील गरेको वडाध्यक्ष धर्म साउदले बताउनुभयो। दुवै वडामा असोज 30 गतेसम्म सील कायम रहने वडा कार्यालयले जनाएको छ। सुदूरपश्चिम लगायत देशैभर कोरोना संक्रमितको संख्या अकल्पनीय अनुपातमा बढ्दै जाँदा नागरिक स्तरबाट भने लापरवाही बढ्न थालेको छ। कोरोनाको जोखिम कायमै रहेका बेला जनस्तरबाट भइरहेको असावधानीले अवस्था थप जटिल हुन सक्ने चिकित्सकहरूको सुझाव छ। कोरोना फैलेको सुरुका केही दिनमा सचेत रहे पनि अहिले भने कोरोना प्रतिको दृष्टिकोण नै फेरिएको छ। कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहँदा कैलालीमा भने कोरोनाप्रति सचेतना अपनाउन छाडिएको छ। कोरोनाकै कारण अहिले नेपालमा धेरैले ज्यान गुमाइसकेका छन्, तर स्थानीयमा भने कोरोनाप्रतिको दृष्टिकोण नै फेरिएको छ। कोरोना संक्रमणको जोखिम कायमै रहेको भए पनि स्वास्थ्य सुरक्षाका मापदण्डको कुनै प्रवाह गरिएको छैन। अहिले बैंक, सरकारी कार्यालय, होटल तथा पसलमा चरम लापरवाही बढेको छ। यहाँ मात्र होइन, सबैभन्दा बढी भिडभाड हुने सिमानाकामा पनि कुनै सावधानी अपनाइएको छैन। जनस्तरबाट भइरहेको यो किसिमको लापरवाहीले अवस्था थप जटिल हुन सक्ने स्थानीय गणेश विष्टको बुझाइ छ। उहाँले प्रत्येक नागरिक आफै सचेत र सुरक्षित भए जोखिम कम हुन सक्ने भन्दै सचेत रहन आग्रह गर्नुभयो। जनचेतना पनि चाहिन्छ र सम्झाउनु पनि पर्छ। सबैले नबुझा हुनुपर्छ, बुझाउनु पर्छ। अनि हामीले सबैले बुझ्नु पनि पर्छ। अनि 2 मिटरको दूरीभन्दा कम दूरीमा छ भने मास्कको प्रयोग गर्नुपर्छ। भिडभाडमा मास्कको प्रयोग गर्नुपर्छ। कार्यालय जाँदाखेरि मास्कको प्रयोग गर्नुपर्छ। अनि यसले गर्दाखेरि राम्रो हुन्छ। यो अहिले यस्तो जोखिमको बेलामा सबैले सचेत हुनु जरुरी हुन्छ। अहिले सुदूरपश्चिममा सक्रिय संक्रमितको संख्या 1000 बढी छ, जसमा आधाभन्दा बढी सक्रिय संक्रमित कैलाली जिल्लामा मात्रै रहेका छन्। कोरोना फैलिएको सुरुका केही दिनमा त्रास फैलिएको भए पनि अहिले भने अधिकांशले सामान्य रूपमा लिन थालेका छन्। धनगढी क्याम्पस रोडका नारायण बस्यालले अहिले धनगढीमा निकै लापरवाही बढिरहेको बताउनुभयो। उहाँले न सामाजिक दूरी न त मुखमा लगाउने मास्कको उचित प्रयोग गरिएको भन्दै सबैले स्वास्थ्य सुरक्षाप्रति विशेष ध्यान दिन आग्रह गर्नुभयो। धनगढीमा त लापरवाही एक हिसाबले अब सरकारी तर्फबाट नै भएको छ। जनप्रतिनिधिहरूले आफ्नो चाहिँ जनताको लागि केही सोच्दैनन्। अनि अब जनता पनि त्यस्तै हो, आफ्नो शरीरको ख्याल गरेर आफै सचेत रहनुपर्ने हो। अब
यस्तो महामारी देश विदेशमा पनि फैलिरहेको समयमा आफू कसरी सुरक्षित रहन्छ त्यस हिसाबमा अब आफू मापदण्ड अनुसार चल्नु पर्यो। अब सरकारले पनि सबैलाई टाइट गर्न सक्दैन, एक पछि अर्को समस्या देखाएर यो नत्र लकडाउन गर्ने नै थियो। अब जनताका समस्यालाई समाधान गर्नका लागि नै लकडाउन खोलेको। त्यो समयमा जनताले पनि कतिपयले सावधानी अपनाइरहेको भए पनि अधिकांशले भने कोरोनालाई सामान्य रूपमा लिएका छन्। कोरोना महामारी पश्चात अनिवार्य मानिएको मास्कको समेत अनुचित प्रयोग भइरहेको छ, तर चिकित्सकहरू पनि यसलाई सामान्य रूपमा नलिन सुझाव दिँदै आएका छन्। सेती प्रादेशिक अस्पतालका आकस्मिक विभागका प्रमुख डाक्टर जगदीश जोशीले यसरी नै लापरवाही बढ्दै गए कोरोना महामारीले वर्तमान अवस्थाभन्दा झनै भयावह रूप लिन सक्ने बताउनुभयो। अब जनसमुदायहरू प्रत्येक व्यक्तिले पनि सचेत हुनु पर्यो, सजग हुनु पर्यो र सावधानीका उपायहरू चाहिँ जे छन् ती अपनाउन एकदमै आवश्यक छ। नेपाल सरकारबाट जनस्वास्थ्यका र सुरक्षाका सावधानीहरू जुन भनिएका छन् ती पालना गरिदिनु पर्यो र मैले यता कता हेर्दाखेरि चाहिँ ती सावधानीहरू ती सूचनाहरूलाई चाहिँ व्यवस्था गरिएको भेटिएको छ, त्यसो गरिदिनु भएन। यदि होइन र यो रोगलाई चाहिँ सामान्य रूपमा लिएर यी जनस्वास्थ्यका सावधानीहरूलाई अप्नाइएन भने चाहिँ भोलि ठुलो महामारी हुन जान्छ। कोरोना संक्रमणले तीव्रता पाइरहेका बेला सबरी साधनमा भने कुनै मापदण्डको पालना भएको छैन। यति मात्र होइन, कतिपयले सेनिटाइजर र मास्कको प्रयोग स्वास्थ्यका लागि हानिकारक भएको भन्दै प्रयोग गर्न छाडेका छन् भने अनावश्यक भ्रम समेत फैलाइरहेका छन्। अर्जुन बोहरा, STS न्यूज, धनगढी। जिल्ला प्रहरी कार्यालय बैतडीमा कार्यरत प्रहरी निरीक्षक इन्स्पेक्टर सहित 5 प्रहरीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। जिल्ला अस्पताल बैतडीको प्रयोगशालामा गरिएको परीक्षणमा उनीहरूमा कोरोना पुष्टि भएको बैतडीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो। कोरोना पुष्टि हुनेमा 1 जना प्रहरी निरीक्षक, 1 जना प्रहरी नायब निरीक्षक, 1 जना प्रहरी सहायक निरीक्षक, 1 जना हवलदार र 1 जना जवान रहेका छन्। संक्रमण पुष्टि भएका सबै हाल क्वारेन्टिनमा रहेका र आइसोलेट गर्ने काम भइरहेको डीएसपी अधिकारीले बताउनुभयो। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले चालु आर्थिक वर्ष सुरु भएता फरार सूचीमा रहेका 45 जना प्रतिवादीलाई पक्राउ गरेको छ। अदालतबाट सजाय र जरिवाना भएपछि फरारको सूचीमा रहेका प्रतिवादीहरूलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ गरेका प्रतिवादीहरूलाई अदालतमा उपस्थित गराई कैद भुक्तानका लागि कारागार चलान गरिएको छ। पक्राउ परेका केहीलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमरबहादुर थापाका अनुसार अधिकांशलाई घरमै लुकीछिपी रहेका बेला पक्राउ गरेको उहाँले जानकारी दिनुभयो। यस्तै कञ्चनपुरमा मदिरा सेवन गरी होहल्ला गर्ने 15 जनालाई प्रहरीले पक्राउ गरेको छ। शुक्लाफाटा नगरपालिका वडा नम्बर 8 पारेफाटामा मदिरा सेवन गरी होहल्ला गर्ने 15 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। स्थानीय नरेश ठगुन्नाले सञ्चालन गरेको पसलमा मदिरा सेवन गरी होहल्ला गरिरहेको अवस्थामा पक्राउ गरेको हो। उनीहरूलाई पक्राउ गरी अनुसन्धान गरिरहेको प्रहरी नायब उपरीक्षक थापाले जानकारी दिनुभयो। STS न्यूजमा अब एकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। शनिबार मात्रै 5008 जनामा कोरोना संक्रमण पुष्टि। हालसम्मकै एकै दिनमा भेटिएको सबैभन्दा धेरै संक्रमण। कुल संक्रमितको संख्या 1,05,684 पुग्यो। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1000 बढी। संक्रमितको संख्या बढ्दै जाँदा नागरिक स्तरबाट भने लापरवाही बढ्दो। कर्मचारीमा कोरोना पुष्टि भएपछि बेलौरी र पाटन नगरपालिका 1 हप्ताका लागि सिल। बैंकमा कार्यरत 3 जना कर्मचारीमा कोरोना पुष्टि। अवस्था थप जटिल हुन सक्ने चिकित्सकको भनाई। चाड पर्वलाई लक्षित गर्दै कैलाली कञ्चनपुरमा सार्वजनिक सवारीमा टाइम कार्ड लागू। कञ्चनपुरको कृष्णपुरमा 9वटा आर्टिजन धारा निर्माण। विद्यार्थी तथा ओडावासीहरूलाई सहज। ब्रेकपछि STS न्यूजमा स्वागत छ। अब बाँकी समाचार।
धनगढी उपमहानगरपालिका वडा नम्बर 15 स्थित धरिस पार्कीको घरमा आग लागे भएको छ। घरमा कोही नभएको अवस्थामा 81 आगो लागेको प्रहरीले जनाएको छ। आगलागीबाट ओड्ने ओछ्याउने र लगाउने लुगा समेत जलेर नष्ट भएको छ। बन्द घरभित्र कसरी आगो लाग्यो त्यो अझै खुल्न सकेको छैन। स्थानीयले आगो लागेको थाहा पाएपछि आगो निभाएको वडाध्यक्ष फुलराम चौधरीले जानकारी दिनुभयो। आगलागी सामान्य रहेको र नियन्त्रणमा आइसकेको प्रहरीले जनाएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 2 मा रहेका 7वटा सामुदायिक विद्यालयसँगै अस्थायी प्रहरी पोस्ट बाणी तथा मन्दिरापुर टोलमा गरी 9वटा आर्टिजन धाराहरू निर्माण गरेको छ। धारा निर्माण गरेपछि विद्यार्थी तथा वडावासीहरूलाई शुद्ध पिउने पानीको लागि सहज भएको स्थानीयले बताएका छन्। वर्षौंदेखि आर्सेनिक युक्त पानी पिउँदै आएका स्थानीयवासीले आर्टिजन धाराहरू निर्माण गरिएसँगै शुद्ध पानी पिउन थालेका छन्। कञ्चनपुरको कृष्णपुर नगरपालिकामा रहेका उदय मावि, सरस्वती मावि, जनउत्थान आधारभूत विद्यालयमा आर्टिजन धाराहरू निर्माण गरिएको छ। सत्यवादी आधारभूत विद्यालय, बाल कल्याण आधारभूत विद्यालयमा पनि आर्टिजन धाराहरू निर्माण गरेको कृष्णपुर नगरपालिका वडा नम्बर 2 का अध्यक्ष जयनारायण जोशीले बताउनुभयो। सिद्धनाथ, बालज्योति र उदय सरस्वती क्याम्पस गरी 7वटा सामुदायिक विद्यालय, अस्थायी प्रहरी पोस्ट बाणी तथा मन्दिपुर टोलमा गरी 9वटा आर्टिजन धाराहरू निर्माण गरेको उहाँले बताउनुभयो। आर्टिजन धाराहरू सँगै त्यहाँका बासिन्दाहरू वर्षौंदेखिको आर्सेनिक युक्त पानी पिउनबाट मुक्त भएका छन्। वर्षौंदेखि आर्सेनिक युक्त पानी पिउँदै आएका ओडावासीहरूलाई शुद्ध पिउने पानीको पहुँचमा पुर्याउने लक्ष्य अनुरूप काम गरेको उहाँको भनाइ छ। हामीले सबैभन्दा पहिले स्वास्थ्यको लागि खाने पानी भन्ने एउटा नाराका साथ हामी अगाडि बढेका थियौँ र त्यसको आधारमा हामीले हाम्रो वडामा सबैभन्दा टार्गेट र जनघनत्व कसरी हुन्छ भन्दाखेरि विद्यालयहरूमा सबैभन्दा पहिले विद्यार्थीहरू आर्सेनिक रहित पानी कसरी पिउन सक्दछन् र तिनीहरूलाई चाहिँ हामी लगानी कसरी गर्न सक्छौँ भन्ने हामीले योजनाका साथ हाम्रो वडामा रहेका 6वटा विद्यालयमा यस्तो अटोमेटिक पानी हालेर प्रत्येक विद्यार्थीहरूलाई हामीले आर्सेनिक रहित पानी पिउनमा हामी सफल भएका छौँ। र त्यसपछि अन्य बस्तीहरूमा जुन बस्तीमा धेरै आर्सेनिक देखिएको थियो र त्यो बस्तीमा पनि अब त्यो बस्तीको मान्छेहरूलाई पनि त्यो टोटल्ली बस्तीमा एउटा पनि हामीले पानी हाल्न सक्यो भने पिउनको पानी त त्यहाँबाट लिन्छन् भन्नको निमित्त हामीले प्रत्येक बस्तीमा पनि हामीले यो हालेका छौँ। आम सर्वसाधारण तथा विद्यार्थीहरूलाई शुद्ध पिउने पानीको पहुँचमा पुर्याउन वडा नम्बर 2 ले आर्टिजन धारा निर्माण गर्न सफल भएको उदय माध्यमिक विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष अर्जुन साउदले बताउनुभयो। धाराहरू जडान गरिएको छ। एकदमै सराहनीय काम छ। यो काम एकदमै स्वागतीय काम हो र यो अन्य पालिकाहरू, अन्य वडाहरूले पनि सियो गर्नुपर्छ। खास गरी विद्यालयमा शुद्ध पिउने पानी नभइकन आर्सेनिकयुक्त पानीहरू र विभिन्न भनौँ न पानीबाटै विभिन्न खालका रोगहरू सर्ने भएको कारणले गर्दा अहिले अब विद्यालयहरू र विद्यालय सँगसँगै विद्यालयसँग नजिक जोडिएका बस्तीहरूले पनि एउटा शुद्ध पिउने पानीको भनौँ न व्यवस्थापन भएको छ। विगतमा जिल्ला खानेपानी कार्यालयले पानीको गुणस्तर मापन गर्दा 90% भन्दा बढी आर्सेनिक युक्त पानी पिउनुपर्ने बाध्यता थियो। प्रतिनिधिको आगमनपछि खानेपानीको सवालमा आमूल परिवर्तन भएको स्थानीय सुरेन्द्र बोहराले बताउनुभयो। आइसकेपछि यहाँ चाहिँ एउटा खानेपानीको सवालमा ठुलो परिवर्तन भएको छ। हामीले 75 सालभन्दा पहिले तपाईँको जुन जिल्ला खानेपानीले तपाईँको सर्वे गरेको थियो यहाँ आर्सेनिकको, त्यसमा चाहिँ 90 देखि 95% खानेपानी चाहिँ उपयुक्त थिएन, यानि आर्सेनिक युक्त थियो। त्यसपछि आइसकेपछि स्थानीय सरकारको पहिलो काम भनेको तपाईँको जनतालाई स्वस्थ खानेपानी पिउनुपर्छ, दिलाउनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ यस्ता आर्टिजन कोचिङहरू, यस्ता धाराहरू चाहिँ थुप्रै विद्यालयहरूमा, सार्वजनिक ठाउँहरूमा लगाएका छन् र यसले गर्दाखेरि चाहिँ अहिले पब्लिकलाई खानेपानीको लागि धेरै सहज भएको छ। आगामी दिनमा ओडाका प्रत्येक टोलमा यस्ता आर्टिजन धारा जडान गरेर नागरिकलाई शुद्ध खानेपानीको पहुँचमा पुर्याउने लक्ष्य रहेको कृष्णपुर नगरपालिका वडा नम्बर 2 को कार्यालयले जनाएको छ। दशैं तिहारलाई लक्षित गर्दै कैलाली कञ्चनपुरमा सार्वजनिक सवारीमा टाइम कार्ड प्रणाली अनिवार्य गरेको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयले महेन्द्रनगरदेखि चिसापानीसम्म टाइम कार्ड प्रणाली अनिवार्य गरेको हो। महेन्द्रनगरदेखि अत्तरियासम्म 1 घण्टाको समय र महेन्द्रनगरदेखि चिसापानीसम्मका लागि 2 घण्टा 50 मिनटको समय तोकिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी निरीक्षक वीरेन्द्र बहादुर बोहराले बताउनुभयो। सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि चाहिँ हाइवेहरूमा चाहिँ अत्यधिक स्पिडमा सवारी साधनहरू चल्ने अनि यात्रुहरूलाई चाहिँ जोखिम हुने
दुर्घटना हुने हिट एन्ड रन हुने समस्या भएको भएर चाहिँ हामीले चाहिँ यो प्रदेशमा चाहिँ उसको स्पिड कन्ट्रोल गर्न र समयमा चाहिँ निश्चित समयमा निश्चित दूरी पार गर्नुको लागि चाहिँ टाइम कार्ड लागू गरेका छौँ। त्यो सन्दर्भमा हाम्रो कैलाली जिल्लाको हकमा चाहिँ हामीले अब यो धनगढी बस पार्कदेखि अतरियादेखि सुक्खरदेखि चिसापानी गरेर चाहिँ हामीले 3 ठाउँमा गरेका छौँ। अब हाम्रो चाहिँ अतरियाबाट चाहिँ टाइम कार्डहरू चाहिँ इस्यु हुन्छ अनि त्यसपछि अतरियामा चाहिँ इन्ट्री भइसकेपछि अब हाम्रो यो धनगढी र अतरियाको चाहिँ डिस्टेन्स छोटो भएको भएर हामीले यसमा चाहिँ टाइम कार्ड हामी लागू गरेका छैनौँ। अतरियाबाट चाहिँ हामीले पूर्व रोडमा चाहिँ कैलाली जिल्लाको हकमा चाहिँ सुक्खरमा अतरियादेखि सुक्खरमा र सुक्खरदेखि चिसापानी गरेर चाहिँ 3 ठाउँमा चाहिँ हामीले चाहिँ इन्ट्री गर्छौँ। अब अतरियादेखि सुक्खरसम्म 47 किलोमिटर छ। अब यो 47 किलोमिटर चाहिँ 1 घन्टा 25 मिनटमा पुग्ने भनेर हामीले टाइम तोकेका छौँ भने सुक्खरदेखि चिसापानी 31 किलोमिटर छ। 31 किलोमिटरमा चाहिँ 45 मिनटमा चाहिँ सवारी साधनमा चाहिँ त्यो पुग्ने भनेर चाहिँ हामीले तोकेका छौँ। त्योभन्दा चाहिँ बढी डिस्टेन्स टाइम लगायो भने के कति कारण लगायो त्यो उनीहरूको कुरो र तर त्योभन्दा चाँडो गयो सवारी साधन गयो भने त्यो चाहिँ हामीले चाहिँ फेरि जरिवानामा गराउनु पर्ने र कानुनी दायरामा ल्याउनु पर्ने अवस्था हुन्छ। अतरियादेखि सुखरसम्मका लागि 1 घन्टा 5 मिनट र सुखरदेखि चिसापानीका लागि 45 मिनट तोकिएको उहाँले जानकारी दिनुभयो। दशैं तिहारका बेला हुन सक्ने सम्भावित दुर्घटनालाई ध्यानमा राख्दै तराई रुटमा पनि टाइम कार्ड प्रणाली लागू गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीले जनाएको छ। कैलालीका निजी विद्यालयमा सञ्चालकहरूले माफियाकरण गरेको भन्दै विद्यार्थी संगठनहरूले ध्यानाकर्षण भएको जनाएका छन्। निजी विद्यालयका सञ्चालकले पुस्तक प्रकाशनसँग मिलेर माफियाकरण गरेको भन्दै कैलालीका प्रमुख जिल्ला अधिकारी एकराज बोहरालाई उनीहरूले ज्ञापन पत्र बुझाएका हुन्। नेपाल विद्यार्थी संघ, अनेरा सोबुयु, अखिल क्रान्तिकारी, अखिल छैटौं समाजवादी विद्यार्थी युनियन लगायतले प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाउँदै पब्लिकेसनसँग मिलेर प्रत्येक वर्ष पुस्तक परिवर्तन गर्ने र शिक्षा क्षेत्रमा व्यापारीकरण, माफियाकरण, कालोबजारी र बढेको विकृति हटाउन माग गरेका छन्। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। शनिबार मात्रै 5008 जनामा कोरोना संक्रमण पुष्टि। हालसम्मकै एकै दिनमा भेटिएको सबैभन्दा धेरै संक्रमण। कुल संक्रमितको संख्या 1,05,684 पुग्यो। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1000 बढी। संक्रमितको संख्या बढ्दै जाँदा नागरिक स्तरबाट भने लापरवाही बढ्दो। कर्मचारीमा कोरोना पुष्टि भएपछि बेलौरी र पाटन नगरपालिका 1 हप्ताका लागि सील। बैंकमा कार्यरत 3 जना कर्मचारीमा कोरोना पुष्टि। अवस्था थप जटिल हुन सक्ने चिकित्सकको भनाई। चाड पर्वलाई लक्षित गर्दै कैलाली कञ्चनपुरमा सार्वजनिक सवारीमा टाइम कार्ड लागू। कञ्चनपुरको कृष्णपुरमा 9वटा आर्टिजन धारा निर्माण। विद्यार्थी तथा ओडावासीहरूलाई सहज। हवस् त, अहिलेलाई समाचार सक्यो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।